मेरो आँखा अगाडि यो जमिनमा मेरो पुर्खाको रगत छ भनेर नसम्झिने मान्छे त्यो कपुत छोरा छोरा हुन सक्दैन। लड्न गएका सिपाहीहरू मासिँदै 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 मर्दै सिद्धिँदै अन्तमा केटाकेटी र महिला दिदीबहिनी मात्र बाँकी रहेको अवस्थामा छातीमा र ढाडमा दुध चुसाउने बच्चालाई पटुकाले बाँधेर खुकुरी लिएर बेलायतीसँग लडेर जोगाएको देश पो त यो। ल आज एउटा लफङ्गाले बेच्दिउ भने बेच्दिउ, यसलाई थाहा छ यो कसरी बनेको छ। त्यति त्यो छोराले ख्याल गर्यो यहाँ मेरो बाउको रगत परेको छ, बाजेको परेको छ, जिजु बाजेको परेको छ, च्याप्जु बाजेको परेको छ, म जस्तै गुरुङको पनि परेको छ, थारूको पनि परेको छ, नेवारको पनि परेको छ। 104 वर्षको राणा शासनले हिसाब नबुझाएर सुख पाएन, 30 वर्षको पञ्चायतले हिसाब नबुझाएर सुख पाएन, 12 वर्षको बहुदल व्यवस्थाले हिसाब नबुझाएर सुख पाएन। यो माओवादी कुन चराको नाम हो हिसाब नबुझाएर सुख पाउने। त्यो लेनिन भन्ने मान्छेलाई गाडेको लास फेरि झिकेर तुन्द्रुङ्ग पारे होइन भने, मरिसक्यो गाडिसक्यो सिद्धियो भनेर सुख पाइँदैन। यो बडो खतरनाक चिज हो राजनीति भने। हिसाब खोज्ने हिसाब बुझाउने दिन चाँडै आउँदैछ धनन्न मान्नु। आजको दिन देशमा गुण्डा नीति छ, लुट नीति छ, चोर नीति छ, फटा नीति छ, बेइमान नीति छ, बेस्या नीति छ, भ्रष्टाचार नीति छ, अरू नै नीति छ, राजनीति छैन। अनि जनतालाई चाहिँ के बुझाएको छ भने राजनीति भने यस्तै हो, जे पनि हुन्छ राजनीतिमा। कहाँ राजनीति हो त्यो त लुट नीति हो, घुस्या नीति हो, भ्रष्ट नीति हो, अरू नै नीति हो, राजनीति होइन। देशमा राजनीति खोज्नु परेको छ आजको दिन। राजनीति भनेको असल चीजको नाम, राम्रो चीजको नाम, मुलुकको हित हुने चीजको नाम राजनीति। यो देशको कुनै भागलाई तपाईँ अन्त्य जान्छु भनेर जान दिन सक्नुहुन्छ? के भन्यो कोही जुलुस कहिलेकाहीँ मान्छेलाई थाहै छैन। यो कसैको विरुद्धको झन्डा होइन नि, यो 3 कुने चन्द्र सूर्यको झन्डा। त्यो झन्डालाई समेत पोल्दिने मान्छे त छ यो देशमा। कसको हानि गरेको छ त्यसले, कसलाई बिगार गरेको छ त्यसलाई, योभन्दा राम्रो यो भन्ने कुरो पनि केही बाँकी छैन। तपाईँ रित्तै देश मास्दिने, कसैबाट आश्रित, पालित, पोषित र निर्देशित भएपछि हालत यस्तो हुन्छ। नेपाल बिग्रियो भने नेपालीले मात्रै दुःख पाउने होइन, छिमेकीले पनि दुःख पाउँछ। छिमेकीले दुःख पाउँछ भनेर हाम्रो छिमेकीले हाम्रो महाराजलाई अहिलेसम्म नगरे मान गरे छ। अहिले रेडियोमा सुन्नु होला, त्यो माया गरेर मान गरे होला। नेपालले बिग्रेपछि सुरुमा नेपालीलाई प्रयोग गर्न पाउँदा रमाइलो भयो। अस्ति एउटा जज साहबले भन्दै थियो नि, 10-10 वर्ष यिनीहरूलाई पाल्यौँ, हुर्कायौँ, के गर्यो, आखिर देशको सम्बन्ध पनि सिद्धियो, संस्कृति धर्म पनि सिद्धियो, बर्बाद पो भएछ भनेर उताको एउटा जज साहबले भाषण गरेको तपाईँहरूले सुन्नुभयो होला नि। मैले नाम नभने त्यस्तो थियो। आज त हाम्रो महाराज धिराजलाई नै हामीले बरु जिन्दगीमा त्यति मान कहिले गरेनौँ होला, तिनले हाम्रो राजालाई त्यो विधि धुनधान मान गरिरहेछ। के भएको यो? रहरले भएको हो कि डरले भएको? डर भनौँ भने नेपालीसँग के छ र डराउनु पर्ने? रहर गर्नलाई के छ र रहर गर्नुपर्ने? कारण जियोग्राफिक हो, कारण राजनीतिक हो, कारण भू राजनीति हो, कारण अन्तर्राष्ट्रिय राजनीति हो, कारण छिमेकी राजनीति हो, कारण के छ के छ। अब ललितपुरकोले चितवनको मतलब छैन भनेर सुख पाइँदैन, चितवनकोले ललितपुरको मतलब छैन भनेर सुख पाइँदैन भने जस्तै अब एक देशले अर्को देशको मतलब छैन भनेर सुख नपाउने दिन आयो। परिणाम भयो नेपालमा पनि असल राजा चाहियो भन्यो भने चितवनमा पनि त्यस्तो ठौकाहरू धेरै होला नि। ओ यो प्रतिगामी गरायो, पछाडि फर्किने कुरा गर्यो भन्छ। राजाको कुरा गर्यो भने प्रतिगामी भयो भन्छ। त्यो बेलायतीले त प्रतिगामी भइस् भनेर भन्ने ताकत छ त्यो ठौकाको? करोड बेलायतीले त राजा मानेको छ, ऊ चाहिँ प्रतिगामी नहुने। हाम्रो देशमा चाहिँ राजा भयो भने राम्रो हुन्छ भन्ने चाहिँ प्रतिगामी हुन्छ क्या? संसार जितेर उद्योग व्यवसाय संसार जितेर विश्व जितेको जापानीले राजा मान्दा चाहिँ त्यो चाहिँ गामी हुने।
हामीले हाम्रो देशमा पनि राजाभाइ ठिक हुन्छ भन्यो भने त्यो प्रतिगामी हुन्। अब त्यो ठेउको कराउँछ प्रतिगामी भनेर अरू जति सब तै चुप मै चुप भएर यो बिग्रेको कारण त्यसरी पनि हो। नराम्रो कुरा नराख पो भने अब राम्रो कुरा ल्याऊ भन्नलाई के को डर। म स्वदेशमा युद्धविधि काम भएको छ, राजैबाट भएको छ। यिनले त मासेको, भत्काएको, बिगारेको, पड्काएको, नासेकोदेखि बाहेक केही पनि छैन। किनभने मार्क्सवादले त्यही सिकाउँछ, भएको कुरालाई मास अर्को स्वतः जन्मिन्छ। अन्त जन्मियो होला, खोइ नेपालमा त जन्मिएन। चितवनलाई जति हतियारवाला आन्दोलनले दुःख अरू कसैलाई दिएको छ जस्तो मलाई लाग्दैन। चितवनवासी अझै थाक्न भएको छैन भने गरी खानुहोस्, होइन भनेदेखि बाटो हिँडेको, बस चढेको, आइमै केटाकेटीलाई समेत मारेर राज्य गरेको मान्छे यहीँ छन् क्यारे। यसमा मैले भनिरहनु परेन। मान्छे मारेर ठुला कुरा गर्नेहरूलाई जेलको सजाय हुनुपर्छ, मान होइन। के कुरा गर्नुभएको? लुटेर खाने कुराको हद हुन्छ। चितवनका शिक्षकले गर्नुभयो कि गर्नु भएन मलाई थाहा छैन। म यहाँ क्याम्पसको एकजना चाहिँ देखिरहेको छु। स्कुलको शिक्षकहरूले महिनाको 4 दिनको शनिबारको सरकारी शिक्षक हो। म शिक्षा मन्त्री हुँ देशको। कतिजना शिक्षक प्राथमिक तहमा छन्, कतिजना निमाविमा छन्, कतिजना माविमा छन्, त्यो मलाई थाहा छ। एउटा शिक्षकले 4 दिनको शनिबारको पैसा माओवादीलाई 2 वर्षसम्म बुझाउँदा, प्राथमिक, निमावी र मावि तहको शिक्षकले त्यति पैसा बुझाउँदा माओवादीले कति पैसा जम्मा गर्यो त्यो हिसाब लाटोले बुझाएको छैन। राजाले 8 वर्ष जेल हालेकै हो नि विश्वेश्वर कोइरालालाई। विश्वेश्वर कोइरालाले अन्तमा के भन्नुभयो? प्रजातन्त्र मासिनु हुँदैन, जो अहिले भीमबाजीले भन्नुभयो जस्तै राजा मास्नु हुँदैन। राजा मासे प्रजातन्त्र मासिन्छ, प्रजातन्त्र मासे राजा मासिन्छ। यो बिपीले त्यति बेला भन्नुभएको कुरा। त्यस नाताले म जति बिपी भक्त, काङ्ग्रेस भक्त कोही पनि छैन। म राजा पनि चाहिन्छ, प्रजातन्त्र पनि चाहिन्छ भनिरहेको छु। अब राजा चाहिँ चाहियो, प्रजातन्त्र चाहिँ हुन्न भन्ने पनि खराब हो, यो सत्य कुरा हो। प्रजातन्त्र भए बोल्छ, राजा चाहिन्न भन्ने पनि खराब हो। किनभने नेपालको राजा अन्तको राजा जस्तो होइन। संसारभरि राजाहरू हटेका छन्, मासिएका छन्, यो सत्य कुरा हो। संसारभरि राजा भागेका पनि छन्, भाग्दाखेरि देशको सम्पत्ति थैलाका थैला लिएर हिँडेका पनि छन्, अन्त विदेशमा ठाउँ किनेर बसेका पनि छन्। हाम्रो राजा चाहिँ कस्तो पर्यो भने मेरा पिता पुर्खाको जिम्मेवारी मैले सम्हालेँ हूँ, 3 वर्ष काम गरिदिन्छु, 3 वर्षमा ठेगान लगाएर म फेरि तपाईँहरूलाई नै फिर्ता दिन्छु। यो कर्तव्य मैले गर्न खोज्दा तपाईँहरूलाई चित्त बुझेन। तपाईँहरूलाई चित्त नबुझेपछि मैले जनताको नासो जनतालाई नै फर्काएँ। म देश छोडेर कहीँ पनि जान्न, मलाई बस्ने बास दिनुहोस् भनेर आफ्नो देशमा बास मागेर जङ्गलमा बस्ने जाने राजा यो विश्वमा कहीँ पनि छैन। हामीले त्यसै राजा चाहियो भने होइन। तपाईँहरू एकछिन कल्पना गर्नुहोस्, पृथ्वीनारायण शाहका पालादेखि आजसम्म देशमा 13वटा राजा भए। ल तपाईँहरू नै भन्नुहोस्, देशमा कतिजना राजाको नाम सम्झिन्छ देशवासीले? सम्झिँदैन। पृथ्वीनारायण शाहलाई सम्झिन्छन्, एकैताली राजा त्रिभुवनलाई सम्झिन्छन्। राजा त्रिभुवन र पृथ्वीनारायण शाहको बिचको राजा खै? त्यतिका राजा छ नि त, खै राजा? त्रिभुवन पछाडि महेन्द्र, महेन्द्र पछाडि वीरेन्द्र, वीरेन्द्र पछाडि हाल महारथी राजा, यति हो राजा सम्झिने। अरू राजा भाइ राजा हुँदैमा ठुलो मान्छे होइन। राजा देशको पालक, राजा साँचो अर्थमा संविधानको पालक हुनुपर्दछ। त्यो संविधान चाहे लिखितमा भएको होस् चाहे अलिखितमा भएको होस्। अहिले बेलायतको राजकुमारको स्वर्गवास भयो हालसाल, बेलायतीहरू रोइरहेछन्, करोडौँ करोडौँ बेलायतीहरू रोइरहेछन्।
नेपालमा पनि असल राजा चाहियो भन्यो भने चितवनमा पनि त्यस्तो ठौकाहरू धेरै होला नि। यो प्रतिगामी गरायो पछाडि फर्किने कुरा गर्यो भन्छ। राजाको कुरा गर्यो भने प्रतिगामी भयो भन्छ। त्यो बेलायतीले त प्रतिगामी भइस् भनेर भन्ने ताकत छ त्यो ठौकाको? करोडौँ करोड बेलायतीले त राजा मानेको छ, ऊ चाहिँ प्रतिगामी नहुने। हाम्रो देशमा चाहिँ राजा भयो भने राम्रो हुन्छ भन्ने चाहिँ प्रतिगामी हुन्छ क्या। संसार जितेर उद्योग व्यवसाय संसार जितेर विश्व जितेको जापानीले राजा मान्दा चाहिँ त्यो चाहिँ गामी हुने। हामीले हाम्रो देशमा पनि राजा भए ठिक हुन्छ भन्यो भने त्यो प्रतिगामी हुने। अब त्यो ठेउको कराउँछ प्रतिगामी भनेर, अरू जति सब तैचुप मैचुप भएर यो बिग्रेको कारण त्यसरी पनि हो। नराम्रो कुरा नराख पो भने अब राम्रो कुरा ल्याऊ भन्नलाई के को डर? विश्वमा कहीँ पनि यो मानव मात्रमा यो देशको त्यो देशको भन्ने कुरा जोडिदिनुहोस्। मानव मात्रमा पहिचान नभएको मान्छे हुँदैन, पहिचान नभएको समाज हुँदैन, पहिचान नभएको देश हुँदैन। देश हाम्रो मुलुकको पहिचान के त? बिगार्न, भत्काउन, मास्न, नाच्न, पड्काउन, च्यात्न, मार्न मात्रै जानेकाहरूले आज 31 वर्ष भयो शासन गरेको। हिजो पञ्चायतले 30 वर्ष शासन गर्यो, 30 वर्ष शासन गर्यो भन्थे। अहिले 31 भइसक्यो। अब भयो चाहिँ के? 30 वर्षको गल्ती कमजोरीहरू सुधारिँदै 31 वर्ष बितेको भए कति राम्रो हुन्थ्यो। हामीले राजा खोज्नु पर्यो त्यस कारणले हो। जनताको छोरो राष्ट्रपति हुँदा के नराम्रो भयो? दुःखद कुरा चाहिँ यो भयो कि जनताको छोरो राष्ट्रपति हुँदा काङ्ग्रेसको राष्ट्रपति भयो, त्यो काङ्ग्रेस पार्टीको राष्ट्रपति मात्रै भयो, जनताको भएन, देशको राष्ट्रपति भएन। एमालेको राष्ट्रपति हुँदा एमालेको मात्रै राष्ट्रपति भयो, देशको राष्ट्रपति भएन। हामीलाई देशको राष्ट्रपति, देशको राजा चाहिएको। राष्ट्रको पति भनेको राजा होइन। यो भाषागत कुरा हो। राजनेता भनेको ठुलो नेताको नाम राजनेता हो, ठुलो चिजको नाम, राम्रो चिजको नाम। अङ्ग्रेजीमा सुत्ने खाट पनि रोयल बेड भन्छ, त्यहाँ राजा आएर सुत्ने हो र? त्यो त ठुलो चिज, राम्रो चिजको नाम रोयल भने पो त। हाँस पनि ठुलो हाँसलाई राज हाँस भन्छ नि, होइन? सानो हाँसको नाम के हो मलाई थाहा छैन। हाँस ठुलो हो भने त्यो चाहिँ राज हाँस हुन्छ, ठुलो, राम्रो, सेतो, कति राम्रो। अर्थात् अगुवा, असल चिज, राम्रो चिजको नाम राज हो। राजनीति भनेको नीति नाम राजा, राजनीति हो। नीति मध्येको सबभन्दा ठुलो कामको नाम राजनीति हो। त्यो राजा ज्ञानेन्द्रलाई सम्झिनुपर्ने कुरा होइन। राजा नाम नीति राजनीति हो। अर्थात् देशको सबैभन्दा ठुलो मान्छेले देशको हितको निमित्त गरिने नीतिको नाम पो राजनीति हो। आजको दिन देशमा गुण्डा नीति छ, लुट नीति छ, चोर नीति छ, फटा नीति छ, बेइमान नीति छ, बेस्या नीति छ, भ्रष्टाचार नीति छ, अरू नै नीति छ, राजनीति छैन। अनि जनतालाई चाहिँ के बुझाएको छ भने राजनीति भने यस्तै हो, जे पनि हुन्छ राजनीति हो। कहाँ राजनीति हो? त्यो त लुट नीति हो, घुस्या नीति हो, भ्रष्ट नीति हो, अरू नै नीति हो, राजनीति होइन। देशमा राजनीति खोज्नु परेको छ आजको दिन। राजनीति भनेको असल चिजको नाम, राम्रो चिजको नाम, मुलुकको हित हुने चिजको नाम राजनीति। त्यही कुराको खोजीको लागि राष्ट्रिय शक्ति नेपाल बनेको छ। अब पार्टी भएर भएन, देशमा देशवासी खोज्नु पर्यो, देशमा नेपालमा नेपाली खोज्नु पर्यो। अहिले भर्खर मेरो यस्तो परम मित्र साथीले भन्नुभयो नि, म भीमबहादुर श्रेष्ठ मात्रै हो उहाँ भन्ठाने, तर उहाँ काङ्ग्रेस रहेछ। म त केशरबहादुर बिष्ट मात्रै हो, म कुनै पार्टीको होइन, म नेपाली हो। मैले खोजेको चाहिँ त्यो। तपाईहरु सबै यहाँ पार्टी बिनाको कोही मान्छे हुनुहोला? ओ एकजना हुनुहुँदो रहेछ। ल मेरो र तपाईँको कुरा मिल्यो। अर्को कोही छ भने उठाउनुहोस् क्यारे हात। उहाँ पनि हुनुहुँदो रहेछ, तीनजना। उहाँ पनि त चारजना। अर्थात् मैले भन्न खोजेको, यहाँहरूलाई अनुरोध गर्न खोजेको कुरा चाहिँ के भने, छातीमा हात राखेर सोच्नुहोस् यो 31 वर्ष के भयो। हिजो पञ्चायतले त्यही गल्ती गरेर
देशमा महाभारत भयो, सबै पञ्च नेपाली, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च। ए बाबा, दुनियाँमा सबै नेपाली पञ्च, सबै पञ्च नेपाली हुन्छ कहीँ? म त होइन भन्नुभयो भीमबहादुरजीले राष्ट्रिय पञ्चायतमै। दुनियाँमा त्यस्तो हुँदैन, जबरजस्ती हुँदैन। अहिले के भयो? उ त डिएसपी अफिसमा जानुहोस् त, तपाईँहरू जाने मान्छेले पहिले नै बाहिरै बसेर कागजमा टिप्नुपर्छ यो डिएसपी कुन पार्टीको हो भने। यो डिएसपी नेपाली हो कि होइन तपाईँहरूलाई थाहा छैन। यो कुन पार्टीको हो सोच्नुपर्छ। अनि त्यो पार्टीको मान्छे यहाँ जिल्लामा को छ त्यो ठेकेदार नेताहरू, त्यस कहाँ जानुपर्छ? लौ न यो डिएसपीलाई यस्तो भनिदिनुहोस् भन्न जानुपर्छ। नेपाली भएदेखि म नेपाली भएर जाँदा उसले तपाईँको कुरा सुन्नुपर्ने हो। तर तपाईँ नेपाली भएर त्यो डिएसपीले तपाईँको कुरा सुन्दैन। न्यायाधीश कहाँ जानुहोस्, पहिले नै बुझ्नुहोस् यो कुन चाहिँ पार्टीको न्यायाधीश हो। कर्मचारी सिडिओ कहाँ जानुहोस्, पहिले नै बुझ्नुहोस् यो कुन चाहिँ पार्टीको सिडिओ हो। त्यति त भयो। अस्पतालमा जानुहोस्, यो डाक्टर कुन चाहिँ पार्टीको डाक्टर। बिरामी भएर मान्छे अस्पताल जाँदा बिरामी पनि पार्टीको हुन्छ कहीँ? मान्छे बिरामी भयो, मान्छे पार्टी बिरामी भएको होइन। रामबहादुर बिरामी भयो, त्यो मान्छे बिरामी भयो। त्यो बिरामी मान्छे अस्पताल जाँदा पहिले बुझ्नुपर्छ त्यो डाक्टर कुन पार्टीको छ भनेर। अनि अर्को नेता निस्किन्छ जिल्लामा, त्यो नेताले उसलाई समात्छ गर्दन, हिँड त्यो डाक्टर हाम्रो पार्टीको हो म भनिदिन्छु भनेर। नेपालीले अब बिरामीले औषधि पाउने भएन। यस्तो भएको अवस्थामा 46 सालको अन्तिम आमसभामा भाषण गर्दा बिपी कोइरालाले के भन्नुभयो भने भोलि आउने सरकार हाम्रो हो। निलोपट्टी र पहेँलोपट्टीको जनमतको अन्तिम भाषणको कुरा गर्दैछु म। 36 साल माफ गर्नुहोस्, 36 साल राजनेता भन्ने त्यस्तो हुन्छ। भोलि आउने सरकार हाम्रो हो। हाम्रो सरकार आएपछि अस्पतालको डाक्टरले इमर्जेन्सी हडताल गरेको हामी खप्दैनौँ है डाक्टर, याद गर भनेर भन्नु। यो बिपीले बोलेको भाषण म जस्ताको तस्तै तपाईँहरूलाई भनिराखेको छु। डाक्टरले जाँच्ने बिरामी पार्टीको हुँदैन, त्यो बिरामी। दुर्भाग्यवश आज स्कुलमा जानुहोस्, यो स्कुल कुन पार्टीको? मास्टर कहाँ जानुहोस्, मास्टर कुन पार्टीको? कलेजमा जानुहोस्, यसको सञ्चालक समिति कुन पार्टीको? यहाँ बिना पार्टीको कोही मान्छे छ देशमा? म देशवासीको खोजीमा छु, नेपालीको खोजीमा छु। नेपाल हुनु पर्यो पहिला, अनि त्यस पछाडि पार्टी। यसो गर्दा गर्दै देश सिद्धिएर मासेर जान लागिसक्यो, सिद्धिसक्यो पार्टीको नाममा। त्यस कारणले राजनीतिमा भोट हाल्दा कसैलाई भोट जिताउँदा हराउँदा आफ्नो पार्टी भन्नुहोस्, मन लाग्यो उम्मेदवार जिताउनुहोस्, त्यो सबको खुसीको कुरा हो। तर समाजको कतिवटा यस्ता अङ्ग छन् जहाँ पार्टीगत राजनीति हुनु हुँदैन। दुर्भाग्यवश देशको प्रशासन, कर्मचारी कहाँ जानुहोस्, हाकिम पहिले सोध्नुहोस् यो कुन पार्टीको। त्यो पार्टीलाई त्यो युनियन, ट्रेड युनियन भन्ने बसिरहेछ छेउछाउमा। फेरि त्यो ट्रेड युनियनले कसिरहन्छ हाम्रो पार्टीको काम गर्छस् कि गर्दैन। जनताको काम गर्ने होइन, जनता त्यही ट्रेड युनियन कहाँ जान्छ, मेरो काम यसले गरेन गराइदेऊ भनेर। अर्थात् यो देश पार्टीको हुँदा हुँदा चुडिदा बिग्रिदा नासिदा अब केही बाँकी रह्यो। देशै हराउला, देशै मास्यला भन्ने चिन्ता भयो। त्यस कारणले पार्टी होइन अभियान गर्नु पर्यो। नेपालीलाई नेपाल चिनाउनु पर्यो। पृथ्वीनारायण शाहले त अगुवाई गरे हो, मरेको त तपाईँ हाम्रै पिता पुर्खा हो नि। यो देश आज छ भन्नुहुन्छ भने नेवार नभएर पनि देश हुँदैन, थारू नभएर पनि देश हुँदैन, क्षेत्री बाहुन नभएर पनि देश हुँदैन, पृथ्वीनारायण शाहको फौजमा त मगर नभएर पनि देश हुँदैन, यो के भन्छ मगर नभएर पनि हुँदैन, गुरुङ नभएर पनि हुँदैन। सबैले मिलेर बनाएको देश पो त यो। हाम्रै देशभित्र हामी यो चाहिँ आदिवासी, यो चाहिँ बाहिरियावासी,
यस्तो हुन थाल्यो। हाम्रै देशभित्र कोही जाति कोही जनजाति हुन थाल्यो। जनजाति भन्दाखेरि मान्छे आफूलाई दङ्ग पर्छ, मनपर्छ। मलाई त म लाज हुनुपर्ने हो, म नेपाली हुँ भन्दा गर्व हुनुपर्ने हो। पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ, विकासमा पछि परेको क्षेत्रलाई झन् हेर्नुपर्छ। चाहेर नचाहेर इतिहासको क्रममा उत्पीडनमा परेका महिला दिदीबहिनी वा हिजो अछुत भनिएका दुःख पाएकाहरूलाई विशेष हेर्नुपर्छ। यो जायज कुरा हो। तर जात र भाषाको नाममा देश बाँड्न पाइँदैन, संहिता खारेज हुनुपर्छ भन्ने हाम्रो मान्यता। यो विश्वमा 232वटा देश छ दाजुभाइ दिदीबहिनीहरू। आजको दिन यो पृथ्वी लोकमा 232वटा देश छ। 232वटा देश भएको यो पृथ्वीमा जम्मा 24वटा देशमा संहिता छ। 24वटा। अमेरिकाको संहिता हेरेर नेपालमा संहिताको गुड्डी हाँक्नेहरू यहाँ थुप्रै छन्। नेपाल अमेरिका जस्तो होइन। अमेरिकाको संहिता यहाँ ल्याएर नेपालमा सफल हुँदैन। रुसको जस्तो संहिता खोजेर यहाँ संहिता खोज्ने मान्छे थुप्रै छन्। आत्मनिर्णयको अधिकार भनेको के हो? आत्मनिर्णयको अधिकार भनेको तपाईँको र मेरो कुरा मिले म सँगै बस्छु, नमिले म छोडेर जान्छु, अन्त्यै जान्छु भने हो। यो देशको कुनै भागलाई तपाईँ अन्त्य जान्छु भनेर जान दिन सक्नुहुन्छ? के भन्यो कोही? जुलुस कहिलेकाहीँ मान्छेलाई थाहै छैन। यो कसैको विरुद्धको झन्डा होइन नि, यो 3 कुने चन्द्र सूर्यको झन्डा। त्यो झन्डालाई समेत पोल्दिने मान्छे त छ यो देशमा। कसको हानि गरेको छ त्यसले? कसलाई बिगार गरेको छ त्यसलाई? योभन्दा राम्रो यो भन्ने कुरो पनि केही बाँकी छैन। तपाईँ रित्तै देश मास्दिने, कसैबाट आश्रित, पालित, पोषित र निर्देशित भएपछि हालत यस्तो हुन्छ। चितवनलाई जति हतियारवाला आन्दोलनले दुःख अरू कसैलाई दिएको छ जस्तो मलाई लाग्दैन। चितवनवासी अझै थाक्न भएको छैन भने गरी खानुहोस्। होइन भनेदेखि बाटो हिँडेको, बस चढेको, आइमै केटाकेटीलाई समेत मारेर राज्य गरेको मान्छे यहीँ छन् क्यारे। यसमा मैले भनिरहनु परेन। मान्छे मारेर ठुला कुरा गर्नेहरूलाई जेलको सजाय हुनुपर्छ, मान होइन। के कुरा गर्नुभएको? लुटेर खाने कुराको हद हुन्छ। चितवनका शिक्षकले गर्नुभयो कि गर्नु भएन मलाई थाहा छैन। म यहाँ क्याम्पसको एकजना देखिरहेको छु। स्कुलको शिक्षकहरूले महिनाको 4 दिनको शनिबारको सरकारी शिक्षक हो। म शिक्षा मन्त्री हुँ देशको। कतिजना शिक्षक प्राथमिक तहमा छन्, कतिजना निमाविमा छन्, कतिजना माविमा छन्, त्यो मलाई थाहा छ। एउटा शिक्षकले 4 दिनको शनिबारको पैसा माओवादीलाई 2 वर्षसम्म बुझाउँदा, प्राथमिक, निमावी र मावि तहको शिक्षकले त्यति पैसा बुझाउँदा माओवादीले कति पैसा जम्मा गर्यो त्यो हिसाब लाटोले बुझाएको छैन। यो त खोज्ने ताकत नभएर नबोल्या मात्रै हो। मैले भन्ने गरेको छु, 104 वर्षको राणा शासनले हिसाब नबुझाएर सुख पाएन, 35-30 वर्षको पञ्चायतले हिसाब नबुझाएर सुख पाएन, 12 वर्षको बहुदल व्यवस्थाले हिसाब नबुझाएर सुख पाएन। यो माओवादी कुन चराको नाम हो हिसाब नबुझाएर सुख पाउने? ख्याल रहोस्, हिसाब नबुझाइ सुख पाइँदैन। हिसाब खोज्ने, हिसाब बुझाउने दिन चाँडै आउँदैछ, धनन्न मान्नुहोस्। हिसाब नबुझाइ सुख पाइँदैन, बिल्कुल सुख पाइँदैन। मैले गरे हुन्छ यस्तो हुँदैन। त्यसमाथि राजनीतिमा झन् हुँदैन। मरेको लास त उखडेर फेरि झुन्ड्याउँछ, कहाँको सुख पाउने कुरा? त्यो लेनिन भन्ने मान्छेलाई गाडेको लास फेरि झिकेर तुन्द्रुङ्ग पारे होइन भने? मरिसक्यो, गाडिसक्यो, सिद्धियो भनेर सुख पाइँदैन। यो बडो खतरनाक चिज हो राजनीति भने। त कहिले पनि, चाहे त्यो पञ्चले होस्, चाहे कुनै दलीय मै हो भन्ने मान्छेले होस्, हिसाब नबुझाएर सुख पाइँदैन। मसँग त्यो ताकत छैन भने मेरो छोराले खोज्छ, छोरामा ताकत भएन नातिले खोज्छ, हिसाब नबुझाइ सुख पाइँदैन। तर नेपालको राम्रो कुरा चाहिँ के भने छोरा नातिलाई पर्खिनु नपर्ने, अब चाँडै नै आउला जस्तो छ त्यो दिन। चाँडै त्यो तपाईँ हामीले खोज्नै पर्दैन। देख्नु भएन
हिजोको पूर्व प्रधानमन्त्री एउटाले, म नाम नलिकन भन्दैछु त बुझ्नुहुन्छ होला, बालवाला प्रधानमन्त्रीलाई 30 वर्षदेखि विदेशीले यसलाई पालेको स्याहारेको सबै थोक गरेको मलाई थाहा छ भन्छ पूर्व प्रधानमन्त्री, उही पार्टीको पूर्व प्रधानमन्त्रीले। बालवाला प्रधानमन्त्री के भन्छ, यसकी छोरीले भोट च्याती जितेको मलाई थाहा छ भन्छ। ए भोट च्यातेर जितेको थाहा पाए त्यो प्रधानमन्त्रीले के हेरेर बसिरहेको भने, हामी टाढाको मान्छे, म पाटनीले कसरी थाहा पाउने यो कुरा? चितवनवासीलाई थाहा छ नि, चितवनवासीको कुरा यही प्रधानमन्त्रीलाई थाहा छ नि, उही भनिरहेछ। मैले भने होइन यो कुरा, देशको प्रधानमन्त्रीले भनेको छ चितवनको नगरपालिकाको मेयर भोट लुटेर च्यातेर जितेको हो भन्छ। कस्तो व्यवस्था हो यो? प्रजातन्त्र हिमालजीले खोजा जस्तो प्रजातन्त्र हो यो? कहाँ छ प्रजातन्त्र? कहाँ छ प्रजातन्त्र? म भाषा प्रजातन्त्र भन्छु, उहाँहरू लोकतन्त्र भन्नुहुन्छ। ल लोकै तन्त्र अथवा जनतन्त्र, जे तन्त्र भन्नुहोस्, कहाँ छ? अनि हामी चाहिँ नि भएको भनेर बसेका छ। यसरी हुँदैन, संसारमा कहीँ हुँदैन। नेपालको मात्रै कुरा गरे होइन, मैले भनिहालेँ, संसारमा कहीँ त्यस्तो सुख पाइँदैन। देश त आजभोलि कस्तो भइसक्यो भने हेर्नुहोस्, नेपाल बिग्रियो भने नेपालीले मात्रै दुःख पाउने होइन, छिमेकीले पनि दुःख पाउँछ। छिमेकीले दुःख पाउँछ भनेर हाम्रो छिमेकीले हाम्रो महाराजलाई अहिलेसम्म नगरे मान गरे छ। अहिले रेडियोमा सुन्नु होला, त्यो माया गरेर मान गरे होला। नेपालले बिग्रिएपछि सुरुमा नेपालीलाई प्रयोग गर्न पाउँदा रमाइलो भयो। अस्ति एउटा जज साहबले भन्दै थियो नि, 10 वर्ष यिनीहरूलाई पाल्यौँ, हुर्कायौँ, के गर्यो, आखिर देशको सम्बन्ध पनि सिद्धियो, संस्कृति धर्म पनि सिद्धियो, बर्बाद पो भएछ भनेर उताको एउटा जज साहबले भाषण गरेको तपाईँहरूले सुन्नुभयो होला नि। मैले नाम नभने त्यस्तो थियो। आज त हाम्रो महाराज धिराजलाई नै हामीले बरु जिन्दगीमा त्यति मान कहिले गरेनौँ होला, तिनले हाम्रो राजालाई त्यो विधि धुनधान मान गरिरहेछ। के भएको यो? रहरले भएको हो कि डरले भएको? डर भनौँ भने नेपालीसँग के छ र डराउनु पर्ने? रहर गर्नलाई के छ र रहर गर्नुपर्ने? कारण जियोग्राफिक हो, कारण राजनीतिक हो, कारण भू राजनीति हो, कारण अन्तर्राष्ट्रिय राजनीति हो, कारण छिमेकी राजनीति हो, कारण के छ के छ। अब ललितपुरकोले चितवनको मतलब छैन भनेर सुख पाइँदैन, चितवनकोले ललितपुरको मतलब छैन भनेर सुख पाइँदैन भने जस्तै अब एक देशले अर्को देशको मतलब छैन भनेर सुख नपाउने दिन आयो। परिणाम भयो। म 70 वर्षको अनुभव, मैले 50 वर्ष भयो यो काम गरेर हिँडेको, त्यो अनुभवले न भनेको। यहाँ तपाईँहरू यस्तो बुजुर्ग मान्छे जति भने पनि हुनुहुन्छ, 50 नागेको मान्छेले छातीमा हात राखेर एकताली सोच्नुहोस्, हाम्रो मुलुक यस्तो पनि अवस्था थियो देशमा कुनै बेला, आफ्नो देशमा आफ्नो रुपियाँ नचल्ने देश पो त यो। नेपालमा हिन्दुस्तानी पैसा मात्रै चल्थ्यो, नेपाली पैसा चल्दैन थियो, थाहा छ तपाईँहरूलाई? 50 नागेको बा काकाहरूलाई सोध्नुहोस्। आफ्नो देशको एक भागबाट आफ्नै देशको अर्को भाग जाँदा विदेश भएर जानुपर्ने देश पो त यो। कसले ल्यायो त यहाँसम्म? कसरी भयो यो देश यहाँसम्म? यो सानो तपस्या, सानो बलिदान, सानो आँट र सानो बुद्धिले गरिने काम होइन। त्यो काम नेपालमा राजा र राज संस्थाले मात्र गरेको छ, यी बेइमान नेताले होइन। विदेशमा नेपाली चिनिएको छ, राजाले चिनाएको। स्वदेशमा युद्धविधि काम भएको छ, राजैबाट भएको छ। यिनले त मासेको, भत्काएको, बिगारेको, पड्काएको, नासेकोदेखि बाहेक केही पनि छैन। किनभने मार्क्सवादले त्यही सिकाउँछ, भएको कुरालाई मास, अर्को स्वतः जन्मिन्छ। अन्त जन्मियो होला, खोइ नेपालमा त जन्मिएन। नेपालमा चाहिँ किन हो कुनै जन्मिएन। झोलुङ्गे पुल भत्काएर मोटर जाने पुल बनाए त राम्रै हुन्थ्यो। झोलुङ्गे पुल भत्काइदिने मात्रै, गाउँले वारपारै बन्द गरिदिने, मोटर जाने पुल बनाउने होइन।
यस्तो हराम बिगार्ने मास्ने मात्रै। युरोपमा औद्योगिक क्रान्ति हुँदाखेरि 18औं शताब्दीमा अथवा भनौँ आजभन्दा 250-300 वर्ष अघि उद्योगपतिले मजदुरलाई चाहिने भन्दा बढ्ता शोषण गरेको हुनाले त्यहाँ मजदुरहरू भड्केर आन्दोलन भयो, क्रान्ति भयो। यो कार्ल मार्क्स भन्ने एउटा मान्छे बिजुलीको पैसा पनि तिर्न नसक्ने, महिनाभरि खान पनि पैसा नपुग्ने गरिब मान्छेले दास क्यापिटल भन्ने 7 पेजको एउटा किताब लेख्यो। 7 पेजको किताब। यहाँहरू उ गरिराख्नुहोस्, म राजनीतिक शास्त्रको विद्यार्थी भएको हुनाले भन्दैछु। उसले त्यही भन्यो, संसारमा राज्य मासिनुपर्छ, वेदरिङ अ वे अफ स्टेट, विश्व नै एक हुनुपर्छ, सामन्तीहरूलाई मास्नुपर्छ, सामन्तीले बनाएको कुरा बिगार्नुपर्छ, हटाउनुपर्छ। यो मास्ने, हटाउने, बिगार्ने बुद्धि जति सबै यहाँका मार्क्सवादीहरूले लिए, बनाउने कुरा चाहिँ लिएन। त्यसो भएर भत्काउने, बिगार्ने, मास्ने जति भयो, बनाउने कुरा भएन। बनाउनलाई त हेर्नुहोस्, सुगौली सन्धिभन्दा अघि 72 वर्षको बुढाले, 72 वर्षको भक्ति थापाले खुकुरी बोकेर विश्व जित्ने बेलायतीको विरुद्धमा नाला पानीमा युद्ध लडेर यो देश जोगाएको होइन र? कहाँ छौँ हामीहरू भाइ? त्यो 72 वर्षको बुढा मात्रै होइन, लड्न गएका सिपाहीहरू मासिँदै मर्दै सिद्धिँदै अन्तमा केटाकेटी र महिला दिदीबहिनी मात्र बाँकी रहेको अवस्थामा छातीमा र ढाडमा दुध चुसाउने बच्चालाई पटुकाले बाँधेर खुकुरी लिएर बेलायतीसँग लडेर जोगाएको देश पो त यो। ल आज एउटा लफङ्गाले बेच्दिउँ भने बेच्दिउँ। यसलाई थाहा छ यो कसरी बनेको छ भनेर मैले अघि नै त्यसो भएर भने। पृथ्वीनारायण शाहले त अगुवाई गरे हो, मरेको तपाईँ हाम्रो पिता पुर्खा हो। मेरो आँखा अगाडि यो जमिनमा मेरो पुर्खाको रगत छ भनेर नसम्झिने मान्छे त्यो कपुत छोरा हुन सक्दैन। त्यति त्यो छोराले ख्याल गर्यो, यहाँ मेरो बाउको रगत परेको छ, बाजेको परेको छ, जिजु बाजेको परेको छ, च्याप्जु बाजेको परेको छ, म जस्तै गुरुङको पनि परेको छ, थारूको पनि परेको छ, नेवारको पनि परेको छ। हामी सबै मिलेर देश जोगाउनु पर्छ भन्ने भावना आएन भने यिनले त बेच्न मात्रै जानेको छ, कहाँ बनाउन जानेको छ? बिगार्न मात्रै जानेको छ, कहाँ बनाउन जानेको छ? यो चितवन जिल्लामा मेरो राजनीतिक जीवनको 50 वर्ष बित्दैछ अहिले। यो 50 वर्षको अवधिमा मैले कति 100 पटक यहाँ आएँ होला, कहाँ साना ठुला भाषण गरेँ होला, कयौँ रात कति दाजुभाइका घरमा बिताएँ होला। यो मैले अहिले सम्झन पनि सक्दिनँ। तर एउटा घटना मैले अघि भीमबहादुरजीले भन्नुभएको घटना चाहिँ बिर्सिसकेका थिएँ। चितवनमा भएको एउटा घटना चाहिँ मैले जीवनमा कहिले पनि बिर्सेको छैन। ऊ त्यहाँ पर त्यति बेलाको विशाल आमसभा भन्नु पर्यो। कस्तो आमसभा भने म ठ्याक्कै टाउको गर्न त मिलेन, तर 40-50 हजार भन्दा बढी मान्छे हुनुहुन्थ्यो होला। त्यहाँ भाषण गर्ने क्रममा जागृत भेटवालजी जो स्वर्गवास भइसक्नु हो, उहाँ हाम्रो भीमबहादुर श्रेष्ठजी, जागृत भेटवालजी वामको तर्फबाट, उहाँ काङ्ग्रेसको तर्फबाट हो के अरे, म पञ्चायतको तर्फबाट, हामी 3 जना ठुला त्यस्तो भाषणमा हामी सँगसँगै थियौँ। मञ्चमा बसेको साथीहरू त ठिकै थियो, तल बसेको साथीहरूले चाहिँ वामको कुरा सुनुन्जेल दङ्ग परेर सुने, भीमबाजेको कुरा सुन्दा झन् दङ्ग परेर सुने। मैले बोल्नेको ब भन्न पाएको छैन, तलतलबाट हाहार हो गर्न थालेँ। अनि मलाई लाग्यो यहाँ पक्का जेल भएको छ, यो केशरबहादुरलाई लखटेरै पठाउनुपर्छ यहाँबाट भन्ने यहाँ पक्कै योजना बनाएको छ भन्ने लाग्यो मलाई।
मलाई त्यस्तो लाग्यो। किनभने अर्कोहरूकोमा केही भएन, मेरै पालामा चाहिँ हाउ हुनुपर्ने त कारण थिएन। अनि मैले मञ्चबाटै दोष लगाइदिएँ। अहिले मैले तपाईँहरूले जे भने त्यही भनेर दोष लाएँ। यस्तो पनि प्रजातन्त्र हुन्छ र? आफूले भन्ने जति सबै कुरा भने सिद्धाउने, अर्काको कुरा जान्के पनि नसुन्ने। म कसैलाई गाली गर्ने त्यहाँ उपस्थित भएको छैन, मेरो सोयो कुरा पनि नसुन्ने। नसुन्या होइन, यहाँ नसुन भन्या हो, यहाँ हा हो गर्न हल्ला गर्नलाई उहाँहरूले यो गरे भनेर मैले उहाँलाई दोष लगाइदिएँ। अब यस्तो दोष लगाएपछि त उहाँलाई पनि मर्का पर्यो, के हो भन्न पर्यो, होइन भने त त्यो हुल नियन्त्रण गर्नु पर्यो नि। अनि म एकछिन माइक छोडिदिएँ, उहाँले नै माइकमा आएर बेसरी हप्काएर गाली गर्नुभयो। तिमीहरूले मेरो कुरा किन सुन्ने? जब मेरो विरोध पक्षको कुरा सुन्न सक्दैनौ भने यहाँ तिमीहरू पनि नबस, म पनि बस्नु। केशरबहादुरजीलाई यस्तो गर्न मिल्दैन भनेर उहाँले त्यो मञ्चबाटै त्यो सभामा 20औं 30औं 40औं हजार मान्छेलाई हप्काउनु भयो। त्यस्तो बहादुर भीमबहादुर श्रेष्ठी। एकछिनपछि त त्यो सभा त शान्त भयो। कस्तो प्यारो सभा भयो भने म ज्यानगे पनि मञ्चै नछोडौँ, माइकै नछोडौँ जस्तो भयो। म भने उहाँहरू सुने हो। प्रजातन्त्रको सक्कली स्वरूप यही। अघि उहाँले भन्नुभयो नि, त्यो सत्य कुरा। त्यही कुराको कमीका कारणले आज हामी यहाँ आइपुग्यौँ। अन्तमा म यहाँहरूलाई एउटा हार्दिक अनुरोध चाहिँ के गर्न चाहन्छु भने, गएको मङ्सिरको 15 गते हामीले काठमाडौँमा एउटा विशाल जुलुस गऱ्यौँ। गएको मङ्सिरको 15 गते, अहिले झन्डै 5-6 महिना भयो। अब यो वैशाखको कुनै दिन चाँडै एक राउन्ड हामीहरू यो सबै थोक गरिसकेपछि अब हामीसँग सङ्गठन पनि यति भइसक्यो। अब वहाँ पुग्दा नपुग्दा झन्डै 68-69 जिल्ला हुने भयो। जिल्लाकै 10-20-25 मान्छे आइदिनु भयो भने यहाँबाट त मोटरसाइकल चढेर आउन पनि सकिने ठाउँ छ, सामान्य खर्चले पनि आइपुगिन्छ। हामी ओलीले जम्मा गरे जस्तो 50औं हजारको गुड्डी हाँकेर बसको खर्च दिएर, बाटोको खाजा खर्च दिएर मान्छे बोलाउन सक्दैनौँ। हामी कहीँबाट आश्रित पालित पोषित होइनौँ। यहाँहरूले आफैले यो मुलुकको निमित्त मैले यति चढाएँ भनेर मुठी दान गर्नुपर्छ। त्यो पनि हामीलाई दिनुपर्ने होइन, बसको खर्च हाल्नुपर्छ, आउनुपर्छ। यहाँहरूले वरिपरिका अरू सबै जिल्लाहरूले सक्ने जतिले त्यसरी आएर सङ्घीय बलले जनताको बल यिनलाई देखाइदिन पाए, यिनले किनेर ल्याउँदा कति मान्छे आउँदो रहेछन्, देशको मायाले आउँदा कति मान्छे आउँदो रहेछन्, त्यो कुराको जाँच हुन्छ। म चितवनको लागि यति मात्रै भन्न सक्छु। म सक्छु कि सक्दिनँ थाहा छैन। म राजनीतिक मान्छे हुँ। राजनीतिक मान्छेको जीवन कर्म यस्तै हुन्छ। हामी आजको दिन पार्टी होइनौँ, हामी पार्टीको काम गर्दैनौँ, तर हामीलाई यो संविधान च्यात्नु परेको छ। यो नेपालीको संविधान होइन। आज जति देशमा विकृति छ यही संविधानको कारणले छ। त्यसो भएको हुनाले यो संविधानमा सुधार हुन्छ भने हुन्छ, संविधानमा फेरबदल हुन्छ राम्रै हो, हुन्छ, भएन भने यो संविधान च्यात्नुपर्छ। जबसम्म हामीले यो संविधान च्यात्न सक्दैनौँ तबसम्म देश उभो लाग्दैन। म तपाईहरुलाई एउटा वचन दिन्छु, संविधान च्यात्यो भने, देशमा राजनीतिक परिवर्तन भयो भने, अहिले आजको दिन यो देशमा देशभरिमा सबैभन्दा ठुलो सुकुम्बासीको समस्या भएको जिल्ला यो चितवन हो। देशैभरिमा मलाई त आश्चर्य लाग्छ। संसारमा देशमा देशको जङ्गल, देशको पानी, देशको खोला बाँडेर सुकुम्बासी बसाउने मलाई थाहा छैन यस्तो कुरा। देश त आर्थिक हिसाबले सम्पन्न हुनुपर्छ। अमेरिकामा पनि सुकुम्बासी करोडौं करोड छन्, तर म सुकुम्बासी भन्दैन अमेरिकनले, किनभने उसलाई होटेलमा बसे पनि पुग्ने पैसा छ उसको खल्तीमा, गाडीमै बस्न पनि सक्छ, ऊ गाडीमै घर बनाएर काममा पनि हिँड्न सक्छ, त्यही गाडीमा बस्न पनि सक्छ। उसलाई घर चाहिँदैन। देशको विकास भयो भने यस्तो घर खोजेर हिँड्न पर्दैन।
किरासरी छोरीछोरी जन्माइरहने, वन पसिरहने, रुख काटिरहने, यति जग्गा मेरो हो, तेरो पार्टीले मलाई भनिरहने, पार्टीले म दिन्छु, मलाई भोट हाल, तँलाई दिन्छु भनिरहने, लाल पूर्जा बाँडिरहने। यस्तो हुँदैन, यो गलत नीति हो। हर नेपालीले खाना पाउनुपर्छ, लाउन पाउनुपर्छ, उसको स्वास्थ्यको सुरक्षा हुनुपर्छ, उसको पढाइको सुरक्षा हुनुपर्छ, उसले जागिर पाउनुपर्छ, उसको सिप अनुसारको काम आउनुपर्छ। त्यही पैसाले उसले घर बनाऊ कि, मोटर चढ कि, डेरामा बस कि, होटेलमा बस कि, त्यस्तो गरी खाऊ, केही आपत्ति छैन। कति दिन बाँड्नुहुन्छ यो जङ्गल? कहाँ छ जङ्गल? अब म भए म त्यस्तो नीति बनाउँछु। कोही सुकुम्बासीले म सुकुम्बासी हो भन्नु पर्दैन। देशमा सुकुम्बासी नै हुँदैन, कर्मवासी मात्रै हुन्छ। कर्मवासीलाई सुकुम्बासी हुनु पर्दैन। सुकुम्बासीको नाममा बागमतीमा, काठमाडौँको थापाथली पुल मुनि बागमतीमा मजासँग बसेर देख्नु भएको छैन? म प्रधानमन्त्री भए पनि भएको भोलिपल्ट उठाइदिन्छु। त्यो हुँदैन। तिमीलाई काम चाहिए हो, म काम दिन्छु, ग्यारेन्टी कामको गर्छु। बागमती खोला मिचेर बस्न दिन्न। बुझ्नुभयो? ऊ त्यो मनोहरा खोलाको छेउमा जापानको राजाले नेपालको राजालाई विदेशमा तरकारी फुल निकासी गर्नलाई एयरपोर्टको छेउमा भएको हुनाले शेरबहादुर देउवा प्रधानमन्त्रीले त्यहाँ कुलिङ हाउस, ठुलो चिसो घर जहाँ के भन्छ कोल्ड स्टोरेज जस्तो बनाउनलाई शेरबहादुर देउवाले शिलान्यास गरेर माओवादी जति सबैले घर भाडेर सबै घर बनाएर बसिरहेछ। उसलाई देश चाहिएको छैन, निकासा चाहिएको छैन, किसानको हित चाहिएको छैन, लुटेर खान मात्रै परेछ। त्यसकारण यो सुकुम्बासीका विषयमा राजनीति नै सुकुम्बासीको नाममा या कतिजना यहाँ जग्गा लिँदै बेच्दै खान पल्केका सुकुम्बासी जति पनि छ, त्यो हामीले देखेका छ। तर चितवनमा सुकुम्बासीको समस्या नराख्ने वचन चाहिँ म गर्न सक्छु। काम चाहिए हो, माम चाहिए हो, सिप चाहिए, देशको जङ्गल, देशको पानी, देशको बाटो, मूल बाटो। अब एउटालाई टोडी खेल चाहिए होला, भोलि हामी दिन सक्छौँ त्यस्तो। अहिले नै यस्तो भइसक्यो, आजको 10 वर्षमा तपाईँसँग जङ्गल बाँड्ने ठाउँ हुँदैन चितवनमा। कहाँबाट बाँड्नुहुन्छ? भएन बाँड्नु। हिजो त जसले जति सक्यो त्यति गरी खायो भयो, आज त्यस्तो छैन। यो त फेरि एमाले झुक्क्याएको जस्तै हुन्छ। घाँस बाँस कपासको नाममा हामी 4-4 बिघा जमिन दिन्छौँ भनेर झुक्क्यायो नि, हो क्यारे भन्ठानेर सबै एमाले भएन? खोइ 4 बिघा जमिन हामी त्यही बेला भनेर हिँड्थ्यौँ, ए बाबा तपाईँहरूलाई यति मूर्ख बनाएको पनि याद भएन? सबै नेपालीलाई 4-4 बिघा जमिन दिने हो भने योभन्दा 3 गुणा ठुलो नेपाल चाहिन्छ। हो भाइ, कहाँबाट ल्याउनुहुन्छ त्यत्रो नेपाल? हिसाब गर्नुहोस्, एउटा व्यक्तिलाई 4 बिघा जमिन भने कति स्क्वायर फुट हो? नेपाल कत्रो छ? हरेकलाई 4 बिघा जमिन दियो भने कहाँबाट ल्याउने अर्को नेपाल? यस्तो लफङ्गा आकाशमा कुखुराले फुल बार्ने कुरा गरेछ हो भन्ठानेर पत्याएको छ। त्यही पत्याएर हिँडेर हामीहरू यहाँसम्म आइपुग्यौँ। त्यसकारण यस्तो झुठो कामपट्टि लाग्नु हुँदैन। उपाय अनगिन्ती छ। ताकत चाहिन्छ, निर्णय गर्ने आँट चाहिन्छ र आफ्नो पेसा र आफ्नो विचारप्रति यति इमान्दार हुने ऊ भीमबाजी जस्तो मान्छे चाहिन्छ। उहाँ 82 भइसक्नु भएछ। त्यो 82 भने भर्खर जीवन सुरु भएछ, केही छैन। चाँडै सत्ता परिवर्तन हुन्छ। तपाईँको भीमबाजी ठुलो मान्छे भएको देख्नु होला। म अझै हामी पहिले पनि सँगै काम गरेका मान्छे हौँ। चितवनमा यस्ता दाजुभाइहरू जति पनि छन्, क्षमतावान छन्। तपाईँहरूलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूले अलमल गर्नुभयो किन मलाई थाहा छैन। कृष्ण लामाजीलाई नै सभापति बनाएर जानुपर्दा मलाई उति चाहिँ मन परेको चाहिँ छैन। अब संस्थापक मान्छे अरू काम कति छ फेरि चितवनको सभापति उहाँलाई नै किन अब भनेको यहाँ अलिकति स्थिति मिलाउँदै छु भन्नुभयो हेर हो। तर जो समिति सचिवजीहरू, युवा भाइहरू जो आउनु भएको छ, मेरो हार्दिक स्वागत छ। सँगै बसेर काम गरौँला। हाम्रो लक्ष्य यो देशमा परिवर्तन हो, यो संविधानको परिवर्तन हो, नेपाली र नेपाललाई
स्वाभिमानी मान्छे बनाउनका लागि हो। मैले कति भनेर पनि नसिद्धिने कुरा, आफ्नो घरको जहान परिवार पाल्नलाई 50 डिग्रीको गर्मीमा जिउँदो मान्छे गएर बाकस फर्काएर ल्याउनु पर्ने देश। व्यक्ति काम खोज्न संसारमा हिँड्न सक्छ, काम खोज्नलाई व्यक्ति हिँड्नु व्यक्तिको कुरा हो, तर देशले मान्छे बेच्न पाइन्छ? कस्तो देश होला जहाँ देशले मान्छे बेच्छ? मलाई प्रतिदिन निन्द्रा लाग्दैन यस्तो कुरा देख्दा। व्यक्ति संसारमा स्वतन्त्र भएर कहाँ जान्छ, उता काम गर्छ, उता काम गर्छ। चुनावमा धाँधली हुने जस्तो कुरा, व्यक्तिले धाँधली गर्छ। छोरोले आफ्नो बाउ जिताउन 3 ताली भोट हालिदिन्छ, झुक्क्याएर हालिदिन्छ, काकाको हालिदिन्छ, कसको हालिदिन्छ। तर राज्यले धाँधली गर्न पाइन्छ? देशले धाँधली गर्न पाइन्छ? देशले धाँधली गर्ने देश प्रजातान्त्रिक देश हुँदैन, लोकतान्त्रिक देश हुँदैन। म यति भनेर आजलाई यहाँहरूसँग बिदा हुन चाहन्छु। लाइनमा भित्र मेरो परिवार फेरि दोस्रो चोटि लाइन नमस्कार सबै साथीहरुले साथ दिउँ है। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। Himal Online TV